लेवी अध्याय 18 यौन क्रिया संबंधी विधिहरु। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरूले प्रवास गरेको मिस्रीका रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यस अनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्। म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बुबालाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। तैँले आफ्ना बुबाकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्ना बुबाको अपमान गर्छस्। तैँले आफ्नी साक्षी दिदीबहिनी अथवा आफ्ना आमा र बुबापट्टिका झट्किली छोरीसहितसित सहवास नगर, त्यो आफ्नो घरमा होस् कि बाहिर जन्मेर बढेकी होस्, आफ्नो छोरापट्टिकी होस् कि छोरीपट्टिकी होस्, तैँले आफ्नी नातिनीसित सहवास नगर, त्यसबाट तैँले आफ्नो अपमान गर्नेछस्। तैँले आफ्नी सौतिनी आमापट्टिको छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो। तैँले आफ्नी फुपूसित सहवास नगर, त्यो तेरा बुबाकी नजिककी नातेदार हो। तैँले आफ्नी आमाकी दिदी बहिनीसित सहवास नगर, त्यो तेरी आमाकी नजिककी नातेदार हो। तैँले तेरी बढी आमाकी काकीसित सहवास गरेर आफ्नो बुबाको दाजुभाइको अपमान नगर, त्यो तेरी बढी आमा अथवा काकी हो। तैँले आफ्नी बुहारीसित सहवास नगर, त्यो तेरो छोराको पत्नी हो, तैँले त्यससित सहवास नगर। तैँले आफ्नी भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको अपमान नगर। कुनै स्त्री र त्यसकी छोरो दुवैसित तैँले सहवास नगर, अनि त्यसको छोरा अथवा छोरीपट्टिकी नातिनीसित पनि सहवास नगर, तिनीहरू नजिकका नातेदार हुन्, त्यसो गर्नु दुष्टता हो। तैँले आफ्नी पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। कुनै स्त्रीका रजस्वलाका समयमा त्यससित सहवास नगर, तैँले परस्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार। आफ्ना छोराछोरी मोलोखको निम्ति आगोमा चढाएर आफ्ना परमेश्वरको नाउँ अपवित्र नपार, मनै परमप्रभु हुँ। स्त्रीहरूसँग झै पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर, स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु, तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो, अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ, र देशले आफ्ना बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस्, चाहे तिमीहरूका बिचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरा विधिविधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्तै सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र त्यो देश अशुद्ध भयो। मेरा विधि विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध पार्यो भने, त्यसका पूर्व बासिन्दालाई झै तिमीहरूलाई पनि त्यसले उखलेर फ्याँकिदिनेछ। कसैले यीमध्ये कुनै घृणित काम गर्यो भने, त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। यसकारण अघिकाहरूले गरिआएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु र आफैलाई अशुद्ध नगर्नु भनी मैले दिएका आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।